युएईलाई पन्छाए विश्वकपमा नेपाल यसपालि, सडकमा फेरि फर्कियो टावरको घातक धुवाँ। बैंकमा तरलता सङ्कटै गर्भ निपेक्ष आउँदा 4 अर्ब ऋण लगानी। प्रचण्ड र माधव नेपालप्रति केपी ओलीको टिप्पणी। आफू मूर्तिजै बन्ने कार्यकर्तालाई सडकमा पठाउने। बानेश्वरमा गृहमन्त्रीको पुतला दहन। एमसीसी विरोधमा प्रदर्शनमा हस्तक्षेप गएको भन्दै प्रदर्शन। लिभिङ टुगेदर सम्बन्धी कानून बनाउन सांसदहरूको सुझाव। मतदाता परिचय पत्रको प्रतिलिपि लिन 20 फागुनसम्म निवेदन दिन सकिने। शिक्षकहरूलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति। एमसीसी राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनुपर्छ भन्दै उपराष्ट्रपति पुनको भनाई। विश्वकप छनौटमा क्यानाडा 80 रनमा अलआउट, सन्दीपले लिए 3 विकेट। बागरथी भट्टको बलात्कारपछि हत्याका दोषीलाई 12.5 वर्ष कैद। काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई प्रचण्डको वचन, गठबन्धन टुट्दैन। पशुपति धर्मशालाबाट बतासलाई हटाउन खुल्यो बाटो। वैदेशिक रोजगारीको नाममा ठगीकालाई तत्काल क्षतिपूर्ति दिलाउन संसदीय समितिको निर्देशन। पछिल्लो 24 घण्टामा नेपालमा थप 388 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। थप 4 जनाको मृत्यु। सरकारसँग अनुमति नलिई आफूखुसी क्यालेन्डर निकाले कारबाही हुने। एमसीसी जस्तो सहयोग आँखा चिम्लिएर स्वीकार गर्छौं भन्दै काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। गिजुलिएको एमसीसी माओवादी र एकीकृत समाजवादीको दोहोरो भूमिका। गृहमन्त्रीलाई केपी ओलीको प्रश्न। प्रहरीका टाउका बेलसरी हुन् र ड्याम ढुङ्गा हान्न। एमसीसीको विपक्षमा उभिने एकीकृत समाजवादीको निर्णय। देश ठग्नेहरूलाई 1 साताभित्र ठेगाना लगाउँछु भन्दै पर्यटन मन्त्री प्रेम आलेको भनाई। एमसीसी अघि नबढाउन माग गर्दै सर्वोच्चमा रिट दायर। लोकसेवाले स्थगित गरे सबै तहको लिखित परीक्षा। भित्री वस्त्रमा 966 ग्राम सुन लुकाएर ल्याउने बङ्गलादेशी नागरिक पक्राउ। माओवादी र समाजवादीले एमसीसीको विपक्षमा मत दिने। एमाले पास गरे सरकार छाड्ने। नक्कली लाइसेन्स बोक्ने चालकले ट्राफिकलाई ढाँट्न नसक्ने। एमसीसीमा नक्कली राष्ट्रवाद छल्कियो। अमेरिकी सेना आउँदैन भन्दै विश्व प्रकाश शर्माको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। आफू मूर्तिझै बस्ने कार्यकर्तालाई सडकमा पठाउने। प्रचण्ड र माधव नेपालप्रति केपी ओलीले टिप्पणी गरेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। एमसीसी संसदमा पेश गर्न सहमति दिएर कार्यकर्तालाई सडकमा उतारेको भन्दै आलोचना पनि गरेका छन्। सोमबार दहचोक स्थित कालु पाण्डे समाधि स्थलमा आयोजित कार्यक्रममा केपी ओलीले भनेका छन्, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आफू मूर्तिझै बस्ने, अर्को पट्टिकालाई नारा लगाउन भन्ने, यताकालाई उठ उठ भन्ने, उताकालाई बस बस भन्ने, एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सदनमा जाऊ भन्ने। आइतबार प्रतिनिधि सभामा एमसीसी सम्झौता टेबल हुँदा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताले संसद भवन बाहिर प्रदर्शन गरेका थिए। संसदभित्र पनि यी दुई दलका कतिपय सांसदले विरुद्ध प्रदर्शन गरेका थिए। अध्यक्ष ओलीले आफै सदनमा र आफै सडकमा आएको भन्दै सत्तारूढ दलकै कार्यकर्ताले प्रहरीमाथि आक्रमण गरेको आरोप समेत लगाएका छन्। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले गृहमन्त्री बालकृष्ण खाँडको पुतला दहन गरेको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा बानेश्वरबाट निस्किएका विद्यार्थीले नेताहरूले बानेश्वरमा गृहमन्त्री बालकृष्ण खाँडको पुतला जलाएका हुन्। विद्यार्थीहरूले गृहमन्त्रीको पुतला जलाउँदा प्रहरीको उपस्थिति चाहिँ त्यहाँ थिएन। विद्यार्थीहरूले एमसीसी विरोध आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको पनि आरोप लगाएका छन्। एमसीसी आइतबार प्रतिनिधि सभामा टेबल भएको छ। शिक्षकहरूलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति भएको छ। सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षक महासंघबीच भएको छलफलमा शिक्षकहरूलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति भएको शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधरले जानकारी दिनुभएको छ। उनले भनेकी छन्, लामो समयको आन्दोलन पश्चात मन्त्रालयसँग आज सम्झौता पास भएको छ। यो सम्झौता कार्यान्वयन भयो भने ऐतिहासिक उपलब्धि हुनेछ भन्दै बताएको छ। अध्यक्ष तुलाधरका अनुसार सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षक महासंघबीच 51 बुँदे सहमति भएको
छ, जसमा पेन्सन प्रयोजनका लागि 10 वर्ष स्थायी अवधि थप गर्ने कुरा, 15 वर्षसम्म निरन्तर सेवा सुविधा गरे पनि बढुवा नभएका शिक्षकहरूलाई एकचोटि बढुवा, अध्यावधिक बढुवाको कुरा पनि शिक्षा ऐनमा समेटिने र युसिडी शिक्षक तथा कर्मचारीको 2078 साउनदेखि पालिकाले खुवाउन परिपत्र गर्ने, आगामी बजेटमा संघीय सरकारकै बजेटमा पाउनुपर्ने लगायतको विषय समेत समेटिएको छ। यानि कि शिक्षकहरूलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीका कारण गठबन्धन नटुट्ने बताएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग भएको भेटमा उनले एमसीसी संसदीय प्रक्रियामा रहेको र त्यही टुङ्गो लाग्ने बताएका छन्। साथै उनले 5 दलीय गठबन्धन नटुट्ने समेत बताएका छन् र साथमा पौडेलसँगको भेटपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले एमसीसी तथा गठबन्धन बारेमा कुरा भएको र आफूले गठबन्धन टुट्दैन भनेर विश्वास दिलाएको बताएका हुन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 388 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5225 पीसीआर परीक्षणमा 247 र 2915 एन्टिजेन परीक्षणमा 441 जना गरी 388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1205 जना कोरोना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 11282 रहेको छ भने जसमध्ये 10819 जना होम आइसोलेसनमा रहेका छन् र साथमा 463 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 139 जनाको आइसियु र 19 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदनमा सत्तारूढ दलहरूले सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस प्रवक्ता महतले भनेका छन्, उहाँहरूले जसरी टेबल गर्न सहयोग गर्नुभएको छ त्यसरी नै अनुमोदन गर्न सहयोग गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। कसरी प्रस्तुत हुन्छ 12 गतेपछि थाहा हुन्छ भन्दै उहाँले बताउनु भएको हो। सरकारले आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता पेश गरेको छ र संसदको अर्को बैठक फागुन 12 गते समेत बोलाइएको छ। एमसीसी अनुमोदनका लागि सत्तारूढ दलहरूसँगै प्रमुख विपक्षीसँग पनि संवाद गरिरहेको भन्दै उनले सत्तारूढ गठबन्धनमा समस्या नआउने विश्वास समेत व्यक्त गरेका छन्। प्रवक्ता महतले अघि भनेका छन्, कुन रूपमा सहयोग गर्नुहुन्छ हेर्न बाँकी छ तर पास नहुने अवस्था आउँदैन भन्दै उहाँले बताउनु भएको हो। पूर्व परराष्ट्रपति समेत रहेका महतले एमसीसीलाई नेपालमा अनावश्यक राजनीतिकरण गरिएको र राष्ट्रघाती भनिएको बताएका छन्। एमसीसी जस्तो सहयोग जसले दिए पनि आँखा चिम्लेर स्वीकार गर्ने भन्दै उनले भनेका छन् र बीआरआईमा मैले नै सही गरेको छु, नेपालको हित हुने कुनै पनि सहयोगलाई स्वागत गर्छौ भन्दै उहाँले बताउनु भएको छ। यानि कि एमसीसी जस्तो सहयोग आँखा चिम्लेर स्वीकार गर्छौ भन्दै कांग्रेस प्रवक्ता प्रकाश शरण महतले भनेका छन्। काठमाडौँमा पछिल्ला केही हप्ता यता विरोध कार्यक्रमहरूको लहर रहेको छ। कतै पेट्रोलियम पदार्थको मूल्य वृद्धिको त कतै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विरुद्ध विभिन्न राजनीतिक दल र तिनका भातृ संगठनहरूले प्रदर्शन गर्दै आइरहेका छन्। एमसीसीको विरोधमा पछिल्लो साता नयाँ बानेश्वर क्षेत्रमा भेला भएका प्रदर्शनकारी सुरुमै टायर सल्काउँछन्। मानव भरभराउँदै बाटो बल्न टायरको आगो र धुवाको मुस्लोले आन्दोलन सशक्त बनाउँछ र माग छिटो पूरा हुन्छ। पछिल्ला केही वर्ष काठमाडौँमा हुने विरोध प्रदर्शनमा टायर नबालेको धेरै भइसकेको थियो तर एमसीसी विरोधीको प्रदर्शनमा पुनः टायरले प्रवेश पाएको छ। वातावरणीय विज्ञान बुझ्नेहरू यस्तो गतिविधि देखेर विरतिएका छन्। सडकमा फेरि टायरको घातक धुवाँ फर्किएको छ। त्यसैगरी अमेरिकी सहयोग परियोजना एमसीसी विरोधी प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अनि राष्ट्रव्यू क्रान्तिकारीले सोमबार विरोध प्रदर्शन समेत गरेको छ। आइतबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा भएको एमसीसी विरोध प्रदर्शनमा झडप हुँदा प्रदर्शनकारी र प्रहरी घाइते भएका थिए भने अनि राष्ट्रव्यू क्रान्तिकारीले प्रहरी हस्तक्षेप भएको भन्दै सोमबार माइतीघर मण्डलामा प्रदर्शन समेत गरेको थियो। आइतबारको प्रदर्शनका क्रममा घाइते भएकाहरू पनि सोमबारको प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले एमसीसी विरोधी नारा समेत लगाएका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा कम्युनिस्ट पार्टीहरूको नक्कली राष्ट्रवाद धेरै छताछुल्ल भएको बताएका छन्। एमसीसी नेपाल आउँदैमा अमेरिकी सेना नआउने जिकिर गर्दै उनले देशको भौतिक पूर्वाधार विकास अपरिहार्य भएको जोड दिएका छन्। झापाको गौरादह 3 स्थित पार्टी कार्यालय भवनको शिलान्यासका क्रममा सोमबार उनले त्यसको लागि पर्याप्त बजेट आवश्यक हुँदा एमसीसी नेपाल र नेपालको हितमा भएको पनि बताएका छन्। विश्वका 2 दर्जन देशमा कार्यान्वयन भएको एमसीसी परियोजनाका विषयमा गहन अध्ययन र विश्लेषण गर्नु आवश्यक भएको समेत उहाँले बताउनु भएको छ। विशेष गरी एमसीसीमा नक्कली राष्ट्रवाद छल्कियो, अमेरिकी सेना आउँदैन भन्दै विश्वप्रकाश शर्माले भनेका छन्।
ट्राफिक प्रहरीले नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बोकेर सवारी साधन चलाउने चालकहरूलाई तत्काल कारबाही गर्न सक्ने भएको छ। यातायात व्यवस्था विभागले नक्कली लाइसेन्स बोकेर सवारी साधन चलाउने चालकहरूलाई कारबाही गर्न मोबाइल एप मार्फत तत्कालै जाँच गर्न मिल्ने गरी प्रविधिको विकास गरेसँगै तत्काल कारबाही गर्न सक्ने समेत भएको हो। विभागले निर्माण गरेको उक्त एप्स आज विभागका महानिर्देशक नवराज घिमिरेले महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीलाई हस्तान्तरण गरेका छन्। कार्यक्रममा महानिर्देशक घिमिरेले 1 वर्ष परीक्षणकालीन अवस्थामा रहेका लाइसेन्समा रहेका विशेष क्यूआर कोडलाई ट्राफिक प्रहरीले मोबाइल एप मार्फत स्क्यान गरी सजिलै नक्कली सक्कली छुट्याउन सक्ने पनि बताएका छन्। नक्कली लाइसेन्स बोकेर सवारी चलाउँदा दुर्घटनाको जोखिम बढ्दै गएको उनको भनाइरहेको थियो भने उनले कोही कसैले नक्कली लाइसेन्स साथमा राखी सवारी चलाएमा त्यस्ता व्यक्तिहरू कानुनी दायराबाट उम्किन नसकी नक्कली लाइसेन्स प्रयोग कम हुने पनि बताएका छन्। अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसीलाई संसदमा टेबल गरेपछि सबैभन्दा बढी अप्ठ्यारोमा परेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्र आलोचनाको केन्द्र सनअध्यक्ष प्रचण्ड उनलाई एकातिर गठबन्धन जोगाउनु छ भने अर्कोतिर गठबन्धनले अघि सार्ने प्रस्तावको विपक्षमा उभिने निर्णय पार्टीले गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल भएको थियो। फागुन 12 गते बस्ने संसद बैठकमा यसबारेमा छलफल हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवा र कांग्रेसका नेताहरू सोही दिन एमसीसी पास गरेर जाने योजनामा रहेका छन् र साथमा एमसीसी संसदमा टेबल गरिएकै विषयले असन्तुष्ट माओवादी केन्द्रका नेताहरूले सार्वजनिक रूपमै अध्यक्ष प्रचण्डको आलोचना गरिरहेका छन्। पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ खुलेरै विरोधमा उत्रिएका छन् भने उनले सरकारबाट तुरुन्त फिर्ता हुने निर्णय गर्न माग पनि गरेका छन्। केन्द्रीय समिति, स्थायी समिति र हाल मात्रै सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनले समेत एमसीसीलाई कुनै पनि हालतमा संसदमा टेबल नगर्ने निर्णय गरेको थियो र अहिले पार्टीको निर्णय उल्लङ्घन गरेको भन्दै प्रचण्डसँग नेता तथा कार्यकर्ता रुष्ट रहेका छन्। गठबन्धन जोगाउने शर्तमा एमसीसी संसदमा टेबल भएको प्रचण्डको भनाइरहेको छ। शेरबहादुर देउवाले एमालेसँग नजिकिएर एमसीसी टेबल गर्ने योजनामा लागेपछि गठबन्धनका दलहरू टेबल गर्न दिन राजी भएका हुन्। यानि कि माओवादी र समाजवादीले एमसीसीको विपक्षमा मत दिने भएका छन् भने एमालेले पास गरे सरकार छाड्ने बताइएको छ। करिब 1 किलो सुनसहित बंगलादेशी नागरिकहरूलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। सोमबार विमानस्थलमा चेक जाँचका क्रममा उनलाई पक्राउ गरेको हो भने दुबईबाट नेपाल आएका ती नागरिकको अन्डरवेयरमा सुन भेटिएको विमानस्थल सुरक्षा प्रहरी कार्यालय प्रमुख एसएसपी भीम ढकालले जानकारी दिएका छन्। उनको साथबाट करिब 936 ग्राम सुन बरामद भएपछि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको ढकालले बताएका छन् र हिमालय एयरलाइन्सको उडान नम्बर H9566 बाट मोहम्मद तौफिक उल्लाह काठमाडौँ ओर्लिएका थिए। सोधपुछका क्रममा उनले भारतीय नागरिक पारसनाथ शाहको नाम खुलाएपछि उनलाई पक्राउ गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौरसमा बुझाएको प्रहरीले जनाएको छ। लोकसेवा आयोगले नायब सुब्बादेखि अधिकृत तहसम्मको सबै लिखित परीक्षा स्थगित गरेको छ। आयोगले सोमबार एक सूचना जारी गरी सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न भन्दै स्थगित गरेको जानकारी दिएको छ भने सर्वोच्च अदालतबाट माघ 26 को आदेश कार्यान्वयन गर्ने सिलसिलामा पूर्व निर्धारित लिखित परीक्षा कार्यक्रम अर्को सूचना प्रकाशन नभएसम्मको लागि स्थगित गरिएको जनाएको छ। आयोगका अनुसार परीक्षा फागुन 13 वैशाख 9 मा शाखा अधिकृत वा सुसरह प्राविधिकको परीक्षा तालिका समेत रहेको थियो। अमेरिकी सहायता परियोजना एमसीसी अघि नबढाउन माग गर्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। संसदबाट अनुमोदन गर्दाको बहुमत संख्याको व्याख्या गर्न रिटमा माग गरिएको छ भने अदालतका कर्मचारीले मंगलबार भित्र निवेदन बारेमा टुङ्गो लाग्ने बताएका छन्। रिटमा भनिएको छ लोकतन्त्र सार्वभौम नागरिकको अभिमत र जुन उद्देश्यका लागि राजनीतिक परिवर्तन गरी 2072 को संविधान निर्माण गरियो सो धरोहरका सिंहको संवैधानिक संरचना समेतलाई धुमिल बनाउने र लोकतन्त्रको गलत अभ्यास संस्थापित गर्ने भएको हुँदा व्यवस्थापिका संसदमा उपस्थित सदस्य संख्याको बहुमत भन्नाले केवल कुनै पनि बैठकमा उपस्थित सदस्य संख्या नभएर संसदमा कायम रहेका सांसद संख्याको कुल अर्थात् वर्तमान अवस्थामा 271 जना प्रतिनिधि सभाका सदस्यहरूलाई बुझाउँछ भनी व्याख्या गरी पाउँ र सो 2071 को संख्याको बहुमत विपरीत संसदबाट एमसीसी पारित गर्ने कार्य नगराउनु भनी अन्तरिम आदेश समेत जारी गरी पाउँ भन्दै बताएको छ। सरकारले आइतबार एमसीसी सम्झौता संसदमा टेबल गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले देशलाई ठग्नेहरूको विरुद्धमा एक साताभित्रमा कारबाहीको दायराभित्र ल्याएर ठेगाना लगाउने बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2022 को उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078 लाई सम्बोधन गर्दै मन्त्री आलेले यस्तो बताएका हुन् भने कार्यक्रममा उनले आजसम्म देशहरूलाई ठग्नेहरूका विरुद्धमा आफूले गरेका काम ट्रेलर मात्रै भएको उल्लेख गर्दै एक साताभित्र पूरा फिल्म देखिने गरी काम गर्ने बताएका छन्। उनले भनेका छन् जता पनि मैले कामको थालनी गरेको छु मातृभूमिलाई साक्षी
राखेर म भन्न चाहन्छु, विभिन्न तत्त्वहरूले अहिलेसम्म देशहरूलाई ठग्दै आएका थिए, तिनलाई ठेगाना लगाउने काम मैले गर्दै आएको छु। यो ट्रेलर मात्रै हो, अब तपाईहरूले एक सप्ताहभित्र पूरा फिल्म पर्दामा देख्ने गरी म काम गर्नेछु भन्दै उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले अमेरिकी सहयोग परियोजना एमसीसीको विपक्षमा उभिने निर्णय गरेको छ। सोमबार बसेको सचिवालय बैठकले एमसीसी विरुद्ध वातावरण बनाउने निर्णय गरेको हो भने बैठकपछि प्रवक्ता जगन्नाथ कतिवटाले भनेका छन्, एमसीसीमा हाम्रो अडान यथावत छ। हिजो सरकारले संसदमा पेश गरेको एमसीसीको विपक्षमा मतदान गर्ने र वातावरण तय गर्ने हाम्रो पहल गर्ने निर्णय गरेका छौँ। एमसीसी पास गर्ने शर्तमा सरकारमा नगएको उनले प्रश्न पारेका छन्। प्रवक्ता कतिवटाले भनेका छन्, सरकारभन्दा देश ठुलो हो, हाम्रो राष्ट्रियता पक्षमा उभिन्छौँ, सरकारमा बस्ने र बाहिर जाने कुरा परिस्थितिले तय गर्छ भन्दै बताइएको छ। सरकारले आफू खुसी क्यालेन्डर छापेर बजारमा पठाउनेहरूलाई कडाई गरेको छ। क्यालेन्डर तथा पात्रको नियमन गर्ने अधिकार पाएको पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृत नलिई आगामी वर्षको लागि बजारमा क्यालेन्डर पठाउनेमाथि कडाई गरेको हो। पञ्चाङ्ग निर्णायक विकास समिति गठन आदेश 2077ले दिएको अधिकार प्रयोग गरी क्यालेन्डरमाथि कडाई गरिएको समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभएको छ। बजारमा आफू खुसी क्यालेन्डर छापेर बेच्दा सार्वजनिक विधा र अन्य सूचनामा समेत एकरूपता आउन छाडेपछि यसमा कडाई गर्न थालिएको ढुङ्गेलले जानकारी दिनुभएको छ। ढुङ्गेलका अनुसार अहिले बजारमा स्वीकृत विपरीत छापिएका क्यालेन्डर जफत गरेर कारबाही गर्नका लागि समितिले अनुगमन सुरु गरिसकेको छ भने बजारमा स्वीकृत विपरीतका क्यालेन्डर भेटिए जफत गर्ने र मन्त्रालयको निर्णय अनुसार कारबाही प्रक्रिया अघि बढाउन लागेको ढुङ्गेलले जानकारी दिनुभएको छ। यानि कि सरकारसँग अनुमति नलिई आफू खुसी क्यालेन्डर निकाले कारबाही गरिने भएको छ। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगारीका नाममा ठगिएका युवाहरूलाई तत्काल उनीहरूले बुझाएको रकम फिर्ता दिलाउन वैदेशिक रोजगार विभागलाई निर्देशन दिएको छ। स्ट्रिङ ओभरसिज प्रणालीले 13 युवासँग प्रति व्यक्ति 5,10,000 भन्दा बढी रकम लिएर वैदेशिक रोजगारीमा नपठाएको भन्ने उजुरीमाथि छलफल गर्दै समितिले विभागलाई सो निर्देशन दिएको बताइएको छ। समितिले वैदेशिक रोजगारीमा पठाउँछु भनी सरकारले तोकेको भन्दा बढी शुल्क उठाउने र विदेश समेत नपठाउने सो म्यानपावर कम्पनीलाई कालो सूचीमा राख्ने समेत निर्देशन दिएको छ। उक्त म्यानपावर कम्पनीमाथि भएको कारबाहीको विवरण पठाउन पनि समितिले विभागलाई निर्देश गरेको छ भने समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको श्रम डेस्कलाई प्रभावकारी बनाउन आग्रह समेत गरेको छ। यानि कि वैदेशिक रोजगारीको नाममा ठगिएकाहरूलाई तत्काल क्षतिपूर्ति दिलाउन संसदीय समितिले निर्देशन दिएको छ। उच्च अदालत पाटनले पशुपति क्षेत्रमा सञ्चालित होटल आनन्द प्रालीको सञ्चालनमा कुनै पनि बाधा अवरोध नगर्ने भन्दै जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश दिएको छ। होटलको पशुपति क्षेत्र विकास कोषलाई विपक्षी बनाएर दायर गरेको रिटमाथि सुनवाई गर्दै गत फागुनमा उच्च अदालतले विपक्षीका नाममा 15 दिनको समय राखेर आधार कारण र परमार समेत माग गरेको थियो। सोमबार न्यायाधीशहरू हरिप्रसाद भण्डारी र महेन्द्रनाथ उपाध्यायको इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशले निरन्तरता नपाउने भनी आदेश गरेको थियो। अब बतासका हकमा पशुपति क्षेत्र विकास कोषले आफ्नो कारबाही अर्थात् ठेक्का रद्द गर्ने प्रक्रिया अघि बढाउन बाटो खुलेको छ। यो होटलसँग कोषले 2076 वैशाख 30 गतेको करार सम्झौता गरेको थियो भने गत माघ 11 मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले मन्त्री परिषद निर्णयबाट नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता फिर्ता लिने निर्णय समेत गरेको थियो। यानि कि पशुपति धर्मशालाबाट बतासलाई हटाउन बाटो खुलेको छ। जिल्ला अदालत बैतडीले बलात्कारपछि हत्याको एउटा मुद्दामा डीएनए परीक्षणलाई समेत आधार मानेर आरोपितलाई दोषी ठहर गरेको छ। बैतडीको दोगडा केदार गाउँपालिका 7 कतौलाकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या मुद्दामा जिल्ला अदालत बैतडीले डीएनए परीक्षणलाई आधार मानेर उनका सहपाठी दिनेश भट्टलाई दोषी ठहर गरेको हो। जिल्ला न्यायाधीश तिलक बहादुर कार्कीको इजलासले आरोपित भट्टले प्रहरी र अदालतमा गरेको साबिती बयानका एक साथै डीएनए परीक्षणलाई समेत आधार मानेर फैसला गरेका हुन्। जिल्ला अदालतले दिनेशलाई 12 वर्ष 6 महिना कैद सजाय समेत तोकेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले एमसीसी सम्झौताको सम्बन्धमा राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनु पर्ने बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय मातृभाषा 2022 को उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078 लाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले एमसीसी शब्द उच्चारण नगरी यसमा राष्ट्रिय सहमति आवश्यक रहेको धारणा राखेका हुन्। उनले देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा मत भिन्नता प्रकट भइरहेको भन्दै दूरगामी महत्त्वको विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुने बताएका छन् र राष्ट्रिय सहमति भएको अवस्थामा राजनीतिक द्वन्द्वको
खतरा हुने समेत उनले उल्लेख गरेका छन्। अहिले देशभित्र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल र मतभिन्नताहरू प्रकट भइरहेका छन् र दूरगामी महत्त्व राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा पनि सहमति हुँदा राम्रो हुन्छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि एमसीसी राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनुपर्छ भन्दै उपराष्ट्रपति नन्दबहादुर पुनले बताएका छन्। निर्वाचन आयोगले परिचय पत्र हराएका वा नाश भएका मतदाताहरूलाई प्रतिलिपि परिचय पत्रका लागि फागुन 20 गतेभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन आग्रह गरेको छ। सोमबार आयोगले विज्ञप्ति जारी गर्दै आफ्नो वडा कार्यालयको सिफारिसमा सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिई प्रतिलिपि परिचय पत्र पाउन सकिने बताएको हो। आयोगले मतदाता नामावलीमा आफ्नो विवरणमा कुनै पनि त्रुटि भई सच्याउनु पर्ने भएमा इमेल वा फ्याक्सबाट समेत निवेदन दिन सकिने आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले विज्ञप्ति मार्फत जनाएका छन्। आईसीसी टी20 विश्वकप छनौट ग्लोबल क्वालिफायरमा क्यानाडाले नेपाल सामु 81 रनको विजय लक्ष्य पेश गरेको छ। ओमानको मस्कट स्थित अल अमेरात रंगशालामा टस जितेर पहिलो ब्याटिङ गरेको क्यानाडा 15 ओभरमा 80 रनमा समेटिएको थियो। क्यानाडालाई सस्तैमा समेट्न कप्तान सन्दीप लामिछानेले 3 र अविनाश बोहरा र कमल सिंह ऐरीले 2-2 विकेट लिएका थिए। कुशल मल्लले 1 विकेट लिएका थिए। पहिलो ओभरमै कमल सिंह ऐरीले क्यानाडाका म्याथ्यु स्पर्सलाई खाता खोल्नै नदिई कुशल भुर्तेलको हातबाट क्याच आउट गराएका थिए भने 5औं ओभरमा कमलले नै नवजित धाबीलाललाई 18 रनको स्कोरमा लोकेश बमबाट स्क्याच आउट गराएका थिए। यानि कि विश्वकप छनौटमा क्यानाडा 80 रनमा अल आउट भएको छ भने सन्दीपले 3 विकेट लिएका छन्। नेपालमा लिभिङ टुगेदरको समस्या बढ्दै गएको भन्दै सांसदहरूले त्यसलाई सम्बोधन गर्ने गरी कानून बनाउन सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको मामिला तथा सामाजिक समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा उनीहरूले लिभिङ टुगेदरको समस्या सम्बोधन गर्ने गरी कानून आवश्यक भएको बताएका हुन्। नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले लिभिङ टुगेदर नेपालमा पनि प्रचलनको रूपमा अघि बढिसकेको र त्यसले वैवाहिक तथा घरेलु कानूनहरूलाई प्रभावित बनाएको बताएकी छन्। कस्तो अवस्थामा लिभिङ टुगेदर बस्न पाउने र कस्तो अवस्थामा नपाउने भन्ने बारेमा स्पष्ट कानून बनाउन जरुरी रहेको समेत उनको भनाइरहेको थियो। लिभिङ टुगेदरको बारेमा कस्तो अवस्थामा बस्न पाउने र कस्तो अवस्थामा बस्न नपाउने भन्ने सन्दर्भमा पनि यसलाई स्पष्ट रूपमा कानून बनाउन जरुरी छ। त्यो ढंगबाट यदि कानून बन्यो भने मात्रै विद्यमान कानूनहरू कार्यान्वयन गर्न सहज हुन्छ भन्दै उनले बताएकी छिन्। यानि कि लिभिङ टुगेदर सम्बन्धी कानून बनाउन सांसदहरूले सुझाव दिएका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणको त्रास बिस्तारै कम हुँदै गए पनि बैंकहरूमा देखिएको लगानी योग्य रकम तरलता अभाव भने अहिलेसम्म पनि जारी छ। कर्जा लगानीमा आक्रामक बनेका बैंकहरूको निष्पक्ष सङ्कलन भने सुस्त हुँदा यो समस्याले फागुन पहिलो साता समेत निरन्तरता पाएको छ भन्दै बताइएको छ। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल बैंकर संघका अनुसार पछिल्लो तथ्याङ्क अनुसार कर्जाको 1/4 मात्रै निष्पक्ष सङ्कलन भएको छ भने सामान्यतया बैंकहरूको जति निष्पक्ष सङ्कलन हुन्छ त्यो भन्दा कम मात्रै कर्जा लगानी हुन्छ। तर बैंकहरूमा पछिल्लो कर्जाको 25% मात्रै निष्पक्ष सङ्कलन भएको छ। यानि कि बैंकमा तरलता सङ्कट बढेको छ भने 1 अर्ब निष्पक्ष आउँदा 4 अर्ब ऋण लगानी भएको पाइएको छ। क्यानाडालाई 8 विकेटले हराएपछि समूहमा 100% जितका साथ नेपाल आईसीसी टी20 विश्वकपको सेमिफाइनलमा पुगेको छ। आगामी अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने विश्वकपमा छानिन नेपालले मंगलबार ओमानको मस्कट स्थित अल अमेरात रंगशालामा यूएईलाई पराजित गर्नुपर्नेछ। यानि कि यूएईलाई पन्छाए विश्वकपमा नेपाल यसपालि पुग्ने देखिएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।